बिम्ब प्रतिबिम्ब कोही गर्छन् चढाईका कुरा कोही गर्छन् बढाईका कुरा कोही गर्छन् चढाईका कुरा कोही गर्छन् बढाईका कुरा बेफुर्सदी भए ठूला ठालु नेता कसले सुन्ने लडाईका कुरा कसले सुन्ने खै लडाईका कुरा बेफुर्सदी भए ठूला ठालु नेता कसले सुन्ने लडाईका कुरा मुक्तकीला मन आनन्द रानोछाका यिनै चोटिला मुक्त खरफबाट आजको बिम्ब प्रतिविम्बको उठान गरेका छौं। यो चिसो चिसो अनि छिपिन्दो छिपिन्दो रातमा कार्यक्रम बिम्ब प्रतिविम्बको पर्खाईमा बस्नुभएका सम्पूर्ण मुक्तकीला मनहरूमा म रमेश पौडेल हार्दिक स्वागत गर्दछु। कोही गर्छन् चढाईका कुरा कोही गर्छन् बढाईका कुरा बेफुर्सदी भए ठूला ठालो नेता कसले सुन्ने लडाईका कुरा यी चोटिला मुक्त खरफ मुक्तकार आनन्द रानोछाका हुन्। उहाँले मुक्तक संग्रह साहित्यिक कोशेली बोकेर आउनुभएको छ। परदेशदेखि घरदेश फिर्नु भएको छ। मनोवाद उहाँको मुक्त कृतिको नाम। आजको बिम्ब प्रतिविम्बलाई मुक्तकिलो बसाई गर्नका लागि रोज्जा मुक्तक स्रष्टा आनन्द रानोछाजीलाई मैले कार्यक्रम बिम्ब प्रतिविम्बमा दिलै खोलेर स्वागत गरेको छु। आनन्दजी, मुक्तकिलो स्वागत गरे मैले। आदरणीय रमेश दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद स्वागतको लागि। र अहिले रेडियो सुनेर बसिराख्नु भएको संसारका आदरणीय सबै श्रोताहरूमा पनि मेरो हार्दिक नमस्कार। म आनन्द रानोछाको मनोवाद यहाँको मुक्त संग्रह यहाँले लिएर आउनु भएको छ। त्यसो त मुक्तक पहिलेदेखि नै लेख्नुहुन्थ्यो र योभन्दा अगाडि यहाँले आँसुको दोभान संयुक्त कविता संग्रह प्रकाशित गर्नुभयो भने अहिले दोस्रो कृतिको रूपमा चाहिँ 68 सालमा अहिले हाम्रो हातमा छ मनोवाद। हजुर, एउटा लेखकीय मन त पहिलेदेखि नै रहेछ नि है यहाँको। हजुर, मलाई लाग्छ एउटा हामी सबै मानिसहरू जो संसारमा जन्मिसकेका छौँ हामी सबै भावुक हुन्छौँ, सबै आत्माले एकदमै भावुक हुन्छौँ, तर लेखन कतिको छ भन्ने कुरामा मात्रै फरक पर्छ। क्यार मैले हरेक विधाहरूमा थोर बहुत कलम चलाउँदै आएको हो, तर यो मुक्तको एउटा संग्रह तयार पार्ने मन भनेको एक दुईजना मुक्तकारहरूबाट अत्यन्तै प्रभावित भएको थिएँ, जसमा मैले नडाँटी भन्नुपर्छ आदरणीय रमेश दाजु तपाईँको सामु म अहिले बसिरहेको छु। जस्तो कि मलाई अहिले के याद आइरहेको छ भने करिब हुनुपर्छ 11-12 वर्ष अगाडि मैले एक दिन रेडियो सुन्दै गर्ने क्रममा बिम्ब प्रतिविम्ब आइरहेको थियो रहेछ। म कामले व्यस्त भए पनि म अर्कोतिर लाग्न आँटेको थिएँ, तर त्यो एउटा साहित्यिक किसिमको कार्यक्रम हो रहेछ भन्ने खालकोले मलाई फेरि मलाई त्यहाँनिर स्टप गरायो र मैले सुन्ने क्रममा बिम्ब प्रतिविम्बमा हजुरले भन्नुभएको जुन रमेश दाजुले भन्नुभएको मुक्तकहरू अत्यन्तै चोटिलो पोटिलो, अहिले रमेश दाजुको शब्दमा भनिरहेको छु, चोटिलो र पोटिलो विधा मुक्तक भनेर भन्नु गर्नुहुन्छ र सायद आदरणीय संसारका सबै श्रोताहरू र पाठकहरूले पनि यसरी नै लिने गर्नुभएको छ होला यो विधालाई। त्यसैले मैले त्यहाँदेखि नै आजभन्दा करिब 11-12 वर्ष अगाडिदेखि नै मेरो भित्री मनमा एउटा लोभ जागेको थियो कि मुक्तक संग्रह बनाऊ, किनभने मुक्तक भनेको चारवटा पंक्तिमा भए पनि एउटा बिम्ब तयार गर्न सकिने अत्यन्तै राम्रो विधा रहेछ, जो चाहिँ हतारमा पनि सुन्न सकिने। जस्तो कि म त्यति बेला कामले व्यस्त भएर हिँड्न लागेको बेला पनि म त्यहाँ रोकिएर सुनेको थिएँ। यहाँको रस्ती बस्ती थाथलो भनेको चाहिँ खोटाङ दिक्तेल होइन, निर्मली डाँडा मुडेटोल छ। हजुर हजुर, म खोटाङ दिक्तेल जिल्लाको निर्मली डाँडा लामाखु पनि भन्छ र वार्ड नम्बर 6 म जन्मिएको र त्यहाँ नै म हुर्केको। अहिले चाहिँ साप्सीमा पारी हुनुहुन्छ होइन, बेलायत हुनुहुन्छ कि ब्रुनाईमा अहिले? हजुर, मेरो पेसाले म अहिले बेलायतमा हो र म चाहिँ अहिले पोस्टिङको लागि 3 वर्षको लागि ब्रुनाईमा काम गरिरहेको छु र अब 1.5 वर्ष पछाडि फेरि म बेलायततिरै फर्किन्छु। केही मुक्त सुनौ न। धेरै साथीहरूलाई, मेरो शुभचिन्तकहरूलाई र आदरणीय सबै मेरा साथीभाइहरूलाई भन्ने गरेको छु, हामी व्यक्ति र पेसा फरक हो भनेर। किनभने कतिपय साथीहरूले मलाई त लाहोरे भइस, बाहिरतिर गइस, हामीलाई भुलिस, अथवा यावत कुराहरू आफ्नो किसिमको सोचाइहरू निस्किने गर्छ र समग्रमा मैले आजसम्मको अनुभवमा के भन्ने गरेको छु भने पेसा र व्यक्ति फरक हो। पेसाले म एउटा जीवन चलाउनको लागि बाहिर गएँ र तर व्यक्ति फरक भएको छैन भनेर म साथीहरूलाई पनि भन्ने गर्छु। मेरो पेसा अन्तर्गत नै हुन त यो संसारमा जहिले पनि अहिले विदेशी प्रथाहरू एउटा चलनकै रूपमा छ, एक देशदेखि अर्को ठाउँमा गएर आफ्नो जीवन चलाउने। त्यसै क्रममा जति पनि आफ्नो देश छोडेर प्रवासमा लागेर जो आफ्नो पेसागत रूपले अगाडि बढ़िरहनु भएको सबैको लागि चाहिँ यो एउटा मुक्तक करिब विदेशी नै जो दाजुभाइ दिदीबहिनीहरूको लागि पनि अलिकति चोटिलो हुन्छ होला। म मेरो पेसा अन्तर्गत एउटा लाहुरी शीर्षकमा नै मैले एउटा मुक्तक कोरेको थिएँ, यो वाचन गर्न चाहन्छु। सुनाउँदा, हिजोसम्म धाउने गर्थे गाउँ बेसीको कुवा, आज केवल साथी यहाँ बारूद बमको धुवा। हिजोसम्म धाउने गर्थे गाउँ बेसीको कुवा, आज केवल साथी यहाँ बारूद बमको धुवा।
आए लाख गए झ्याप्रै छलाहुरे भन्नु देउतै भागी दाउ थापेको जिन्दगीकै जुवा देउता भागी दाउ थापेको जिन्दगीकै जुवा वाह वाह हिजोसम्म धाउने गर्थे गाउँबेसीको कुवा आज केवल साथी यहाँ बम बारूदको धुवा आए लाख गए झ्याप्झै रहेछ लाउरी भन्नु देउतै भागी दाउ थापेको जिन्दगीको जुवा निकै चोटिलो लेख्नु भएको छ यो त ठङ्गै लाग्छ त यो मुक्तकले त हजुर हुन त अहिले विदेशी प्रथाहरू जहीँ तहीँ एउटा चलनको रूपमा चलिरहेको छ संसार एकदेखि अर्को देशमा जाने त्यसलाई त्यसैले गर्दाखेरि हिजोसम्म लाउरे भन्ने शब्दलाई जुन दृष्टिकोणले हेरिन्थ्यो र बुझिन्थ्यो र यथार्थमा थियो त्यो त त्यसै पनि अहिले मुखले बोल्नै पर्दैन शब्दमा उतार्नै पर्दैन त्यो सबैको अनुभूति भइसकेको छ एउटा विदेशी प्रथा एकदेखि अर्को देश जाने प्रथाहरू चाहिँ एउटा चलनकै रूपमा जीवन चलाउनको लागि जानुपर्ने हुनाले तर जाने क्रममा पनि कतिपय चाहिँ आफ्नै किसिमले जानु भएको हुन्छ तर लाउरे भन्ने शब्द चाहिँ टोटल्ली एउटा गोर्खाली सेना जो चाहिँ लडाईको लागि नै एउटा छानिएर गएको पेसाको रूपमा मैले बुझेर त्यसैलाई मैले लाउरे शीर्षकमा लेखेको हुँ जहाँसम्म लाग्छ ब्रिटिस सेना मात्र नभएर संसारको जति पनि सैनिकहरू हुनुहुन्छ जस्तै पनि नेपालमा हाम्रो रहनु भएको सबै सैनिक साथीहरू जसको लागि पनि यो एउटा मुक्तक चाहिँ आफ्नो जीवनसँग मिलेको जस्तो हुन्छ कि भन्ने आश पनि गरेको छु आजको यो मुक्तकिलो बसाईमा मनोवादका मुक्तकिला मन आनन्द रानोछा हुनुहुन्छ मैले तपाईँलाई गुगलमा